ओके देखेछ अहिले देखेछ नि है ओके सो यो पिक्चर हेर है यो पिक्चरले एकदमै धेरै कुरा भन्छ यो पिक्चर डिस्क्राइब गर्ने हो मैले आज स्लाइड धेरै छैन मसँग आज है अब स्ट्राइडर भनेको चाहिँ तिमीले एउटा स्क्रिनशट लिएर राखे हुन्छ यो पिक्चरको है एकदम इम्पोर्टेन्ट पिक्चर छ इनफ्याक्ट एक्जाममा तिम्रो मानव 5 नम्बरमा तिमीले यति मात्र लेख्यौ भने 3 नम्बर 4 नम्बर 3 नम्बर त ढुक्कै आउँछ हैन यतिकै आइहाल्छ यति लेख्यौ भने पनि 3 आउँछ तिम्रो 5 मा है त्यो पिक्चर एकदम इम्पोर्टेन्ट छ पिक्चरै बनाउनु पर्दैन ढिङ्ग्रामा पनि पिक्चर छ अर्को छुट्टै हैन मैले चाहिँ पिक्चर बनाएको छु सो स्ट्राइडर भनेको के हो त अब त्यो कुरा बुझौँ पहिला है रमाइलो गर्दै पढौँ है किनभने स्ट्राइडर इज नट अ डिजिज है स्ट्राइडर इज अ सिम्पटम हामीलाई पेट दुखे जस्तै नाक दुखे जस्तै स्ट्राइडर पनि एउटा सिम्पटम हो हैन पेशेन्टको लागि सिम्पटम हो हाम्रो लागि साइन हो है सो नोइजी साउन्ड हैन नोइजी साउन्ड नै भन्न मिल्छ स्ट्राइडरलाई तर नोइज ओरिजिनेटिङ फ्रम द ल्यारिङ्स अर ट्र्याकिया हैन ल्यारिङ्स मैले पहिला पढाएको छु ट्र्याकिया पनि तिमीले ट्र्याकियाको बारेमा थाहा छँदैछ अनि ल्यारिन्जाइटिस ल्यारिङ्गोट्र्याकाइटिस इन्फेक्सन अफ ल्यारिङ्स त क्लास भइसक्यो सबै हैन सो धेरैले ठिकै भनेको छौ जस तिमीले यो स्ट्राइडरको डेफिनेसनमा यो लेख्यो भने 50% मार्क्स चाहिँ आउँछ स्ट्राइडर भन्दाखेरि नोइज ओरिजिनेटिङ फ्रम द ल्यारिङ्स अर ट्र्याकिया व्हिच इज युजुअली हाई पिच्ड भनेर लेख्ने डेफिनेसन चाहिँ है नोइज ओरिजिनेटिङ फ्रम डेफिनेसन चाहिँ लेखे हुन्छ है नोइज ओरिजिनेटिङ फ्रम ल्यारिङ्स अर ट्र्याकिया व्हिच इज युजुअली हाई पिच्ड अब स्ट्राइडर बच्चामा पनि हुन्छ ठुलोमा पनि हुन्छ तर कज फरक छ है रिजन्स आर डिफरेन्ट है हामीले मेनली स्ट्राइडर भनेपछि बच्चाको पढ्छौँ ठुलोको खासै एक दुईटा कजहरू मात्रै हुन्छ ठुलोमा चाहिँ त्यो मैले लास्टमा भन्छु सो त्यो भयो हैन अनि स्ट्राइडर जस्तै अर्को टर्म छ एउटा स्टार्टर STERTOR है अर्को टर्म छ व्हिज यतिको डिफरेन्स चाहिँ जान्नुपर्छ हामीले है व्हिज भनेको कसरी हुन्छ के हुन्छ अनि स्टार्टर भनेको के हुन्छ सो हाम्रो बडी डिभाइडेड हुन्छ हाम्रो एयरवे डिभाइडेड हुन्छ एउटा नाजोफ्यारिङ्स थाहा छ अब सुने हुन्छ एकदम आफैले इमेजिनिङ गर्ने अनि सुन्ने मैले एनाटोमीले अस्ति पनि भनिसकेको छु एउटा नोजदेखि फ्यारिङ्ससम्म नाजोफ्यारिङ्स भयो माथिको पार्ट हैन ल्यारिङ्स भयो छुट्टै ट्र्याकिया छुट्टै भयो सो ल्यारिङ्स टु ट्र्याकिया छ माथि नाजोफ्यारिङ्स छ अलिकति तल चाहिँ हाम्रो लङ्स छ मेनली लङ्सको लोब्युलाइहरुमा जुन हाम्रो के रे न्युमोनिया हुन्छ प्लुरल इन्फेक्सन हुन्छ त्यो कन्डिसनको बेलामा एकदमै नर्मल एकदम जुन साउन्ड सुनिन्छ नि हैन पातलो साउन्ड सुनिन्छ नि त्यसलाई व्हिज भन्छ हामीले हैन व्हिज चाहिँ त्यसरी बुझ्नु व्हिज बुझ्दाखेरि है अनि त्यसपछि अब यसमा हेर व्हिज भनेको अब्स्ट्रक्सन अफ स्मल इन्ट्राथोरासिक एयरवे हो भने हैन लङ्स भित्र मेनली ब्रोन्कसको अनि ल्यारिङ्सको साउन्डले व्हिज त्यसलाई साउन्डलाई व्हिज भनिदैन है हाम्रो लङ्सकै साउन्डलाई व्हिज भनिन्छ है लङ्सबाट निस्किने स्मल इन्ट्राथोरासिक एयरवे जुन हुन्छ नि सानो लोब्युलाइहरु त्यहाँबाट चाहिँ अब्स्ट्रक्सन भयो पानी जम्मा भयो भने त्यहाँ अनि पुरै एयरवे त बाटो त भएन त्यसले गर्दाखेरि पेशेन्टको एक्सप्रेसनमा जुन साउन्ड सुनिन्छ त्यो चाहिँ व्हिज हो है अनि स्टार्टर STERTOR स्टार्टर भनेको चाहिँ लो पिच्ड हुन्छ फेरि लो पिच स्नोरिङ टाइप अफ साउन्ड हो रफ हुन्छ अलि स्टार्टर चाहिँ है स्टार्टर अलिकति रफ हुन्छ है रफ टाइपको हुन्छ अब तिमीले पछि क्लिनिकलमा आएपछि त देखिहाल्छौ अब डेफिनेटली तिहार पछि सायद तिम्रो क्लिनिकल पनि सुरु हुन्छ होला हैन त्यो बेलामा सबैजना आउँछौ नै नआए पनि हामीलाई त केही फरक पर्दैन द्याट्स योर लस ओन्ली हैन सो स्टार्टर भनेको लो पिच्ड स्नोरिङ टाइप साउन्ड हो अनि स्ट्राइडर भनेको युजुअली हाई पिच्ड मैले हाई पिच सर्टकटमा लेखेको छु इट्स युजुअली हाई पिच्ड अनि अब यो बच्चाको पिक्चर हेरौँ मैले यहाँ लेखेको पनि छु आफैले नाजोफ्यारिङ्स ओरोफ्यारिङ्समा नोजदेखि ओरोफ्यारिङ्सको लेभलसम्म जति पनि ठाउँमा यदि अब्स्ट्रक्सन भयो भने कस्तो खालको अब्स्ट्रक्सन नोजबाट कुरा गरौँ नोजको सेप्टम डेभिएटेड भयो भने DNS ले गर्दाखेरि अब्स्ट्रक्सन भयो हैन अनि अलिकति पछाडि कोइनल एट्रेसियाले गर्दा अब्स्ट्रक्सन भयो यो सबै रिजनहरुले भयो भने त्यसलाई हामीले स्टार्टर भन्छ साउन्डलाई है स्नोरिङ डिफरेन्ट हो फेरि है स्नोरिङ इज नट स्टार्टर है साउन्डलाई भन्न मिल्छ तर स्नोरिङको मेकानिजम छुट्टै हुन्छ फेरि है स्नोरिङको त अब्स्ट्रक्टिभ स्लीप एप्नियामा मैले पढाइ पनि सके हैन ओएसएम मैले पढाएको के हैन सो त्यो चाहिँ स्टार्टर हो बुझ्नलाई यो मैले किन जोड किन दिएको छु स्टार्टरमा स्ट्राइडरमा र व्हिजमा भने भाइभामा एकदम इम्पोर्टेन्ट छ त्यही भएर भाइभामा तिम्रो एक्सटर्नलले आउनु भयो टिचिङबाट जो पनि आउनुहुन्छ यही सोध्नुहुन्छ डिफरेन्स के हो भन्दा त्यही भएर मैले जो एक्जाममा सायद स्टार्टरको डेफिनेसन सोध्दैन एक्जाममा स्ट्राइडरै भनेर सोध्छ है
सो त्यो भयो। अनि त्यसपछि अब हामीले ल्यारिङ्सलाई डिभाइड गरौँ। सुप्राग्लोटिस भनेको यति पार्ट भयो, व्हाइट पार्ट, अनि सबग्लोटिस, सुप्राग्लोटिस एन्ड ग्लोटिस यो पुरै पार्ट भयो। त्यसपछिको मुनिको पार्ट सबग्लोटिस अथवा अपर ट्र्याकिया, अनि लोअर पार्ट यो लोअर ट्र्याकिया हैन, बाइफर्केसन भन्दा ठ्याक्कै माथिको लोअर ट्र्याकिया र अपर ट्र्याकिया, अनि सुप्राग्लोटिस र ग्लोटिस। सो सुप्राग्लोटिसमा, ग्लोटिसमा टाइप पार्ट अफ ल्यारिङ्स, सुप्राग्लोटिसमा, ग्लोटिसमा अनि सबग्लोटिसमा अनि लोअर ट्र्याकियामा भएको साउन्डलाई, प्रड्युस भएको साउन्डलाई हामीले के भन्छौँ, स्ट्राइडर भन्छौँ हैन। अनि अब यो साउन्ड पहिला हेरौँ कसरी प्रड्युस हुन्छ त्यो कुरा हेरौँ, त्यसपछि बल्ल इन्स्पिरेटरी अनि त्यो पनि बुझिहालौँ है। अनि सुप्राग्लोटिस र ग्लोटिस जुन माथिको पार्ट हुन्छ नि ल्यारिङ्सको तीनटा पार्ट मध्ये, ग्लोटिस भनेको भोकल कर्डको पार्ट भयो हैन। अनि त्यसपछि भोकल कर्ड भन्दा माथिको पार्ट चाहिँ सुप्राग्लोटिस भयो हैन, फल्स भोकल कर्ड, त्यसपछि भेन्ट्रिकल्स भइहाल्यो, अनि एरिथमेट्सहरु भयो। त्यो सबै पार्टमा यदि केही पोलिपहरु छ, अब्स्ट्रक्सन, कजहरु, डिटेल कज हामीले पछि पढ्छौँ है, पोलिप छ, अब्स्ट्रक्सन छ भने त्यो पार्टमा प्रड्युस भएको साउन्डलाई पनि स्ट्राइडर भनिन्छ। र त्यो कस्तो हुन्छ, मेनली इन्स्पिरेटरी हुन्छ, एक्सप्रेसनमा खासै सुनिँदैन। फल्स भोकल कर्डमा केही लिजन छ भने इन्स्पिरेसनमा साउन्ड सुनिन्छ हैन, त्यो साउन्डलाई हामीले इन्स्पिरेटरी स्ट्राइडर भनिन्छ। बुझिरहेछौ नि है? सुजन दुलाल थम्स अप गर है, बुझेको छ भने है, मलाई बल्ल कन्फर्म हुन्छ कि है। ओके। अनि अर्को टाइप अफ स्ट्राइडर भनेको बाइफेजिक स्ट्राइडर, अनि अर्को भनेको एक्स, यो इएक्स भनेको एक्स गर्लफ्रेन्ड बोयफ्रेन्ड भने होइन है, एक्स भनेको एक्सपिरेटरी भने हो मैले है, त्यो नबुझ्नु, फेरि गलत नबुझ्नु है, तलको इएक्स लेखेको चाहिँ। सो बाइफेजिक भनेको चाहिँ, अब बाइफेजिक किन बाइफेजिक भयो, सबग्लोटिसमा र अपर ट्र्याकियामा चाहिँ के हुन्छ भन्दाखेरि बाइफेजिक हुन्छ, इन्स्पिरेसनमा पनि सुनिने भयो र एक्सप्रेसनमा पनि सुनिने भयो साउन्ड, त्यही भएर त्यसलाई मेनली हामीले बाइफेजिक स्ट्राइडर भनिन्छ हैन। त्यस्तै लोअर ट्र्याकियामा ब्रोन्कससम्म आउँदाखेरि, डिभिजनसम्म आउँदाखेरिको जुन पार्ट छ त्यसलाई हामीले एक्सपिरेटरी स्ट्राइडर भन्छौँ हैन। सो एउटा भयो इन्स्पिरेटरी स्ट्राइडर, बाइफेजिक स्ट्राइडर अनि एक्सपिरेटरी स्ट्राइडर। अब सबैमा 100% यही हुन्छ भन्ने हुँदैन, यो चाहिँ हामीले पढ्ने डिफरेन्स हो। तर क्लिनिकल्ली पेसेन्टलाई हेर्दाखेरि चाहिँ, मैले क्लिनिकल्ली नै भन्छु कति कुराहरू, किनभने बुकमा सबै कुरा लेखेकै छ तिमीहरूलाई हैन, बुक त तिमीले पढि नै हाल्छौ। पेसेन्टलाई ओपीडीमा, सरी इमर्जेन्सीमा हेर्दाखेरि यही एक्ज्याक्टली यसरी आएको हुँदैन पेसेन्ट, किनकि ट्र्याकिया र ल्यारिङ्स छुट्टै त छैन नि त, कम्पोनेन्ट जोडिएको छ नि त, त्यही भएर बिचमा दुईटाको बिचमा मास छ भने इन्स्पिरेटर पनि सुनिन सक्छ अथवा एक्सपिरेटर पनि सुनिन सक्छ। तर ग्रसली बुझ्दाखेरि चाहिँ मिड ट्र्याकियामा र सबग्लोटिसमा छ भने बाइफेजिक हुने भयो स्ट्राइडर, ल्यारिङ्समा, सुप्राग्लोटिसमा र ग्लोटिसमा छ भने इन्स्पिरेटरी हुने भयो माथि, अनि ठ्याक्कै ब्रोन्कस आउनुभन्दा ठ्याक्कै माथिदेखि बाइफर्केसनबाट लोअर ट्र्याकियामा भयो भने के हुने भयो, एक्सपिरेटरी स्ट्राइडर हुने भयो हैन। सो यति कुरा बुझ्यो है। अब क्लिनिकल्ली कसरी थाहा पाउने, मानव क्लिनिकल्ली सिम्पटम एक्जाममा सोध्यो भने कसरी थाहा पाउने त्यसलाई है। यहाँ हेर, नाजोफ्यारिङ्स र ओरोफ्यारिङ्स साउन्ड लाइक स्टटर भन्छ एयरवे नोइजलाई। भोइस कस्तो हुन्छ, मफल्ड भोइस। मफल्ड भने कस्तो थाहा छ कसैलाई, मुखमा आलु हालेर बोल्यो भने कस्तो हुन्छ, तातो आलु हालेर बोल्यो भने हैन, त्यस्तै भयो मफल्ड भोइस भनेको है। अब क्राई त्यस्तै खालको क्राई हुन्छ हैन। अनि टिपिकली कफ हुँदैन, यो कुरा बुझ्नु पर्यो, क्लिनिकल्ली कसरी थाहा पाउने है, कफ हुँदैन त्यसमा है। अनि सुप्राग्लोटिसमा र ग्लोटिसमा छ भने होर्स भोइस हुन्छ, ग्लोटिसमा छ भने होर्स भोइस किन हुन्छ, तिमीहरूले स्क्रिनशट गर है, यसको लागि लेख्नु पर्दैन, मैले भनेको जस्तै ग्लुटिस त हाम्रो यस्तो हुन्छ नि हैन, यता एक्चुअली सबैजनाले जसले अफ गरेछ त्यसले पनि हेरौँ है। ग्लुटिस त यस्तो हुन्छ भोकल कर्ड हैन, यो भोकल कर्डमा केही लिजन छ भने त अनि एयरवे त यहाँबाट आउने हो माथि, मैले अस्ति मेकानिजम पनि पढाएको थिएँ, यसरी खुल्ने हो एयरवे, बन्द हुने हो, खुल्ने बन्द हुने हो। सो यहाँ केही कुरा छ भने के हुने भयो, आउन मान्ने भएन, अनि मेनलाई यसैको फ्रिक्सनले गर्दा भने भोइस प्रड्युस हुने, त्यही भएर भोइस होर्स हुने भयो हैन। कसैको होर्स भोइस छ सँगसँगै स्ट्राइडर छ भने द्याट्स मेनली लिजन ग्लोटिसमा छ भन्ने कुरा बुझ्ने भयो हामीले, बच्चाको है लिजनहरु मेनली है त। त्यसपछि अब बार्किङ कफ, यस्तो पेसेन्टलाई कफ भयो भने बार्किङ कफ हुन्छ भनेर लेखेको छ है, कुकुरले भोके जस्तै खालको कफ हुने भयो है, त्यो कुरा याद गर है। अनि त्यसपछि आयो अब मिड ट्र्याकियामा अथवा अपर ट्र्याकियामा बाइफेजिक स्ट्राइडर भोइस चाहिँ ग्लोटिसमा, ग्लोटिस डाइरेक्टली इन्भल्भ हुने भएको भएर मात्रै होर्स भोइस हुन्छ, किनकि भोइस प्रोडक्सन ग्लोटिसबाट हुन्छ, ट्र्याकियाबाट हुँदैन भोइस प्रोडक्सन। त्यही भएर अपर ट्र्याकिया र लोअर ट्र्याकियाको स्ट्राइडरमा भोइस नर्मल हुन्छ अथवा अनचेन्ज्ड हुन्छ, यसरी बुझ्ने है। अनि कफ कस्तो हुने भयो, सबग्लोटिसमा अथवा अपर ट्र्याकियामा ब्रासी कफ हुने भयो भने लोअर ट्र्याकियामा वेट साउन्डिङ हुने भयो अलिकति है।
त्यो चाहिँ हामीले मल्टिपल टाइम पेसेन्टलाई हेरेपछि बल्ल बुझिन्छ। अब यो तिमीहरूले बुझ्यो भने बुझ, नबुझे गो है, किनकि यसको अरू कुनै अप्सन छैन। अब त्यसपछि हामीले अर्को हेर्नुपर्ने, तिमीहरूले पोइसेलुज थ्योरम, पोइसेलुज इक्वेसनहरू सुनेछौ? पोइसेलुको हेगन पोइसेलु इक्वेसन भनेर सुनेको छौ? सुने होला, फिजिक्समा पढ्यो होला हैन? 11-12 नपढी त आएको होइन हामी कोही पनि यहाँ है। सो 11-12 पढ्यो। सो पोइसेलुज इक्वेसनमा एउटा पार्ट छ के, कुनै पनि ट्युबुलर स्ट्रक्चरमा रेसिस्टेन्स जुन हुन्छ नि, रेसिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु 1/4 अफ द रेडियसको 4 टाइम्स। जुन रेडियस हुन्छ नि, कुरा बुझ्यौ नि मैले भन्न खोजेको है। रेसिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु रेडियस, के अरे रेडियसको 4 टाइम्स द पावर अफ रेडियस, त्यो भन्ने छ है। आर इन्भर्सली प्रोपोर्सनल टु 1/, स्मल रेडियसको 4, त्यो भनेको चाहिँ एउटा पार्ट छ के। अब अरू बाँकी सबै कुराहरू कन्स्ट्यान्ट भयो भने पोइसेलुज इक्वेसनले के भन्छ भन्दा, हामीले कुनै पनि ट्युबुलर स्ट्रक्चरको रेडियसलाई डिक्रिज गर्यो भने 4th टाइम चाहिँ रेसिस्टेन्स बढ्ने भयो कि अझै हैन। सो मैले भन्न खोजेको तिमीहरूले, अब मैले एकचोटि हेरेर बुझाउँछु तिमीहरूलाई है। यो पार्टमा यसलाई हेगन पोइसेलु तिमीले यो गर्नु पर्दैन, एक्जाममा लेख्नु पर्दैन, मैले तिमीलाई अलिकति कन्सेप्टको लागि मात्रै भने हो है। स्ट्यान्डर्ड किन हुन्छ, फिजियोलोजी अफ स्ट्यान्डर्ड मेकानिजम के हो त नि, ट्युबुलर स्ट्रक्चर भयो भन्दैमा यतिकै आवाज आउने त होइन हैन। सो रेसिस्टेन्स र रेडियसको कुरा हुन्छ कि हैन। रेसिस्टेन्स आर इज इन्भर्सली प्रोपोर्सनल टु 4 टाइम्स द रेडियस है। जति रेडियस सानो हुन्छ रेसिस्टेन्स झन् 4 टाइम्सले रेसिस्टेन्स बढ्ने भयो त्यो एरियामा। रेसिस्टेन्स बढेपछि के हुने भयो, साउन्ड निस्किने भयो है। अब नेक्स्ट स्लाइडमा हेरौँ है। सो यो पिक्चरमा एकचोटि हेर्दाखेरि कस्तो छ भन्दाखेरि, पहिला यतापट्टिको मात्रै हेरौँ है। सो यो रेड लाइन भन्दा माथिको एक्स्ट्रा थोरासिक हो। मैले फिजियोलोजी भनेको छु, यो तिमीले नजाने पनि केही फरक पर्दैन, इक्जाममा खासै फिजियोलोजी सोध्दैन, तर कन्सेप्टको लागि मात्रै भनेको है। रेड लाइनको माथि भनेको एक्स्ट्रा थोरासिक हो, रेड लाइनको मुनि इन्ट्राथोरासिक पार्ट हो है। सो नर्मल्ली के हुन्छ भन्दाखेरि, एक्स्ट्रा थोरासिक अब्स्ट्रक्सन छ भने, एक्स्ट्रा थोरासिक भनेको ट्युब भित्रै हो तर माथि यो ग्लोटिसको लेभलमा, सरी ग्लोटिसको लेभलमा अब्स्ट्रक्सन छ भने हामीले के भनेको थियो अघि, इन्स्पिरेटरी स्टेटर हुन्छ भनेको थियो हैन। सो के हुन्छ भन्दाखेरि, अब कुनै पनि बच्चालाई मानौँ नेगेटिभ, कुनै पनि बच्चालाई म्युकसको इडिमा भयो भने, यो ल्यारिङ्सको भित्र जुन म्युकस हुन्छ, म्युकसको इडिमा भयो भने रेडियस घट्ने भयो हैन। रेडियस घट्ने बित्तिकै 4 टाइम्सले रेसिस्टेन्स बढ्छ त्यो ठाउँमा हैन। अनि त्यसले गर्दा स्ट्यान्डर्ड झन् बढी हार्मफुल हुन्छ बच्चामा चाहिँ है। सो नेगेटिभ प्रेसर भयो। अनि यसमा चाहिँ अर्को हामीले बुझ्नुपर्ने के पनि छ भन्दाखेरि, बर्नौलीज यहाँ देखेको छ, सरी बर्नौलीज प्रिन्सिपल पनि छ एउटा है। मैले यहाँ तलपट्टि लेखेको छु, बर्नौलीज प्रिन्सिपल लेखेको छु नि, यहाँ देखेको छ नि हैन। अब यसको नाम मात्रै याद गरे हुन्छ। यो प्रिन्सिपलले के भन्छ, ट्युबुलर स्ट्रक्चरमा ट्युबुलर स्ट्रक्चर छ हैन, तिम्रो नेगेटिभ प्रेसर स्वाट्टै नेगेटिभ प्रेसर गयो भने त्यो ठाउँको के हुन्छ, नेगेटिभ प्रेसर के अरे एयर फ्लो एकदम फास्ट भयो भने के हुन्छ, नेगेटिभ प्रेसर बढ्छ हैन। ट्युबुलर अनि कन्ट्र्याक्टिङ स्ट्रक्चर छ भने, पाइपमा त हुँदैन तर फ्लेक्सिबल स्ट्रक्चर छ मानौँ, त्यो ठाउँमा तिम्रो नेगेटिभ प्रेसर स्वाट्टै गयो भने त्यो ठाउँ कोल्याप्स हुने चान्सेस हुन्छ कि नेगेटिभ प्रेसरले गर्दाखेरि हैन। ट्युबुलर स्ट्रक्चरमा एयर फास्ट गयो भने, अब स्ट्यान्डर्डमा के भएको हुन्छ, रेसिस्टेन्स भयो, रेसिस्टेन्स बढेको भएर एयर न्यारोइङ भयो, न्यारोइङ भएपछि एयर फास्ट पास गर्यो हैन। एयर फास्ट पास गरेपछि के भयो, अनि नेगेटिभ प्रेसर भयो, नेगेटिभ प्रेसर भएपछि के हुने भयो, नेगेटिभ प्रेसर भएपछि के हुने भयो, यो पार्ट अघि ठिक छ नि यो हैन। अब यहाँ कोल्याप्स भयो कि, किनकि यहाँ नेगेटिभ प्रेसर भयो, बाहिर पोजिटिभ प्रेसर भयो हैन। त्यही भएर अनि जति नेगेटिभ प्रेसर भएर पार्ट ट्युबुलर स्ट्रक्चर कोल्याप्स हुँदै जान्छ, त्यति एयरवे अझ रेसिस्टेन्स बढ्दै जान्छ अनि स्ट्यान्डर्ड बढ्दै जान्छ हैन। त्यही भएर स्ट्यान्डर्डको पेसेन्टलाई विदिन अ मिनट एटेन्ड गर्न जरुरी छ, इनफ्याक्ट विदिन अ सेकेन्ड एटेन्ड गर्न जरुरी छ है। त्यसले पनि लाइफ एन्ड डेथको कुरा हुन्छ स्ट्यान्डर्डमा है। त्यही भएर यो इम्पोर्टेन्ट छ है। एक्स्ट्रा थोरासिकको पनि त्यही प्रिन्सिपल भयो अनि इन्ट्राथोरासिकको पनि त्यही प्रिन्सिपल भयो है। इन्ट्राथोरासिकमा चाहिँ अब इन्क्रिजिङ कोल्याप्स अनि एक्सप्रेसन, अब एक्सप्रेसनको बेलामा पनि कोल्याप्स हुन्छ, त्यति मात्रै बुझ्यो हुन्छ, त्यो एउटा कन्सेप्टको लागि मात्रै भने मैले है। सो त्यही हो कुरा है। अब स्ट्यान्डर्ड भन्ने कुरा बुझ्यो के हो हैन, अनि कसरी हुन्छ। अब यसलाई दुई तीन तरिकाले भन्न मिल्छ। बच्चामा हेरौँ पहिला है। यति स्लाइड आज धेरै छैन, यति मात्रै हो। सो नोजमा र ओरोफेरिङ्समा कज के हुन्छ, अब कज अफ, अब हामीले इटालोजी के अरे स्ट्यान्डर्ड स्ट्यान्डर्ड पढ्यौँ, इटालोजी फिजियोलोजी अफ स्ट्यान्डर्ड पनि अलिकति पढ्यौँ हैन।
अब कज अफ स्टाइडर हेरौँ है। कज अफ स्टाइडर के हुन्छ, नाजोफेरिङ्स, नाजो एन्ड ओरोफेरिङ्समा स्टाइडरको कज के हुन्छ त्यो हेरौँ पहिला है। सो यो पिक्चरमा यो जुन ब्ल्याक ब्ल्याक छ नि यो चाहिँ इम्पोर्टेन्ट हो है, सबै लेख्नु पर्दैन है। नोज र ओरोफेरिङ्समा अब दुईटा कुरा हुन्छ स्टाइडर, एउटा कन्जेनाइटल हुन्छ, एउटा अक्वायर्ड हुन्छ हैन। कन्जेनाइटलमा कोइनल एट्रेसिया हामीले स्टार्टर पनि हुन्छ, तर यसमा त अब स्टार्टर भनेरै पढिरहेका छौँ है अहिलेलाई बुझ्नलाई है। कन्जेनाइटलमा के हुने भयो, कोइनल एट्रेसिया कमन कज हो एउटा, अर्को क्रेनियोफेसियल एब्नर्मालिटिजहरू भयो भने, अनि माइक्रोग्नाथिया र ग्लोसोप्टोसिस, अन्त अथवा अनि टङ पनि ठुलो भयो भने हैन, हेमी के रे म्याक्रोग्लोसियाहरू भयो भने। माइक्रोग्नाथिया भनेको यो लोअर ज सानो भयो भने है, अरू नोटिको है सबै त्यो डार्क जुन छ नि त्यो मात्रै लेख्ने भयो भने लेख्छ भने है। सो कन्जेनाइटल मात्रै भयो भने। एक्वायर्डमा दुईटा हुन्छ, एउटा न्यूनेट्समा हुन्छ अनि चिल्ड्रनमा। न्यूनेट्समा न्यूनेटल राइनाइटिस, अनि एक्वायर्ड चिल्ड्रनमा चाहिँ एडिनोइडाइटिस, एलर्जिक राइनाइटिस, एडिनोटन्सिलर हाइपरट्रोफी र फरेन बडी है। यति चाहिँ इम्पोर्टेन्ट हो, अरू नलेखे पनि हुन्छ है। सो यो कजहरु बुझ्यो कन्जेनाइटलमा। अब कोइनल एट्रेसिया छ भने के गर्नु पर्यो, त्यसलाई सर्जरी गरेर एट्रेसियालाई ठिक गर्नु पर्यो हैन, बच्चाको त्यो भइहाल्यो। अब न्यूनेट्समा र हामीले अलिकति एडल्टमा त्यो एरियामा के भनेको थियौँ, एडिनोइड। अस्ति मैले एक्चुअली एडिनोइड तिमीलाई एक्सरे पनि देखाएको थिएँ हैन, एडिनोइड कसलाई याद छ। त्यो एडिनोइड पनि सानो भयो अनि सबैले ठुलो भयो भने एयरवे पातलो भयो, फेरि पनि साउन्ड प्रोड्युस हुने भयो हैन, त्यो भयो है। त्यसपछि अब अर्को हेरौँ, नोज र ओरोफेरिङ्स भएपछि ल्यारिङ्समा के हुन्छ त कज, एक्जाम्पल अफ ल्यारिन्जियल कज अफ अपर एयरवे अब्स्ट्रक्सन है, बोल्ड हुने कमन भयो। अनि यसमा पनि फेरि तिमीले दुईटा बक्स बनाऊ, एउटा कन्जेनाइटल बनाऊ, एउटा एक्वायर्ड बनाऊ। कज अफ स्टाइडरमा कन्जेनाइटलमा लेख्ने ल्यारिङ्गोमेलासिया अनि भोकल कर्ड प्याल्सी। सो द मोस्ट कमन कज अफ स्टाइडर इज ल्यारिङ्गोमेलासिया है। यो भाइमा मलाई पनि म एमबिएस पढ्दाखेरि मलाई पढ्थ्यो एनटी भाइमा सोध्नु भएको एकजना सरले, कन्जेनाइटल ल्यारिङ्गोमेलासिया र भोकल कर्ड प्याल्सी है। त्यसपछि एक्वायर्डमा पनि न्यूनेट्स र चिल्ड्रन टेबल बनाऊ है। न्यूनेट्समा चाहिँ हामीले इन्टुबेसन गर्दाखेरि ट्रमा भयो भने पनि त्यसले पनि स्टाइडर हुन सक्छ है, इन्टुबेसन ट्रमाले। अनि एक्वायर्ड चिल्ड्रनमा के हुन्छ, इन्टुबेसन ट्रमा भइहाल्यो। अर्को अघि डाक्टर सोभिनले पढाउनु भएको थियो हैन, त्यो मलाई क्रुप पढाउनु भयो, एपिग्लोटाइटिस पढाउनु भयो, डिप्थेरियाहरू पढाउनु भयो हैन, त्यो सबै हुने भयो। अनि रिकरेन्ट रेस्पिरेटरी प्यापिलोम्याटोसिस अनि फरेन बडी है चिल्ड्रनमा, एक्वायर्ड चिल्ड्रनमा कज अफ स्टाइडर। अरू पनि लेख्न सकिन्छ, धेरै पेपर भर्न पर्यो भने चाहिँ हैन, यति लेख्यो भने पुगिहाल्छ है। यो चाहिँ हाम्रो ल्यारिङ्समा भयो है। त्यसपछि अब ल्यारिङ्सपछि अर्को आयो ट्र्याकियामा। ट्र्याकियामा कज के हुन्छ त स्टाइडरको, कन्जेनाइटल के हुने भयो, अघि ल्यारिङ्समा ल्यारिङ्गोमेलासिया थियो भने ट्र्याकियामा प्राइमेरी ट्र्याकियोमेलासिया हुने भयो कमन कज है। ओभरअलमा कज अफ स्टाइडर भनेर सोध्यो भने बच्चामा ल्यारिङ्गोमेलासिया भन्ने, तर ट्र्याकियामा भन्यो भने ट्र्याकियोमेलासिया भन्ने है। कन्जेनाइटलमा चाहिँ प्राइमेरी ट्र्याकियोमेलासिया, सेकेन्डरी ट्र्याकियोमेलासिया अनि भ्यास्कुलर कम्प्रेसन, दिस इज इन कन्जेनाइटल। अनि एक्वायर्ड न्यूनेट्समा चाहिँ पोस्ट इन्टुबेसन अथवा इन्स्ट्रुमेन्टेसन अथवा ट्र्याकियल स्टेनोसिस। अनि चिल्ड्रनमा एक्वायर्ड चिल्ड्रनमा क्रो अनि फरेन बडी अघिकै कुरा भयो है। अब यो चाहिँ सो हियर इन्स आवर स्लाइड है। स्लाइड यति हो, मैले भन्ने कुराहरू मात्रै भन्छु, धेरै बेर लिदिनँ तिमीहरूको है। सो अब कज पनि थाहा भयो हामीलाई हैन, कजहरू सबैले लेख्ने बुझ्यो नि एकचोटि त हैन। मैले गरिमा, विपना र सौजन तीनजना मात्रै छ है यो भिडियोमा, सो थम्स अप गर है। अनि कज, अब कज अफ स्टाइडर पनि बुझ्यो है, फिजियोलोजी पनि बुझ्यो, डिफिनेसन पनि बुझ्यो हैन। अब त्यसपछि के चाहियो अब हामीलाई, मोस्टली 10 मिनेटसम्म पनि सक्छु होला। कज पनि थाहा भएपछि अब के गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो पहिला हैन। डायग्नोसिसको लागि इन्भेस्टिगेसन गर्नु पर्यो। के गर्ने इन्भेस्टिगेसन नर्मल्ली, अब कुन ठाउँमा कज छ त्यो हेरी हुन्छ। नर्मल्ली के हुन्छ भन्दाखेरि पिडियाट्रिक एज ग्रुपमा न्यूनेट्सहरू छ भने न्यूनेट्सले डाइरेक्ट सिभियर स्टाइडर भनेर आएको छ भने हामीले सुरुमा के गर्छौँ भन्दाखेरि मैले क्लिनिकल सिनेरियो भन्छु अब है। त्यो बुक पढ्दा बाँकी चाहिँ सबै है, कसरी गर्ने के गर्ने त्यहाँ लेखेको छ, सबै लेखेको छ। एउटा न्यूनेट स्टाइडर लिएर आयो भने सुरुमा हामीले नर्मल्ली डेक्सामेथासोनहरू दिएर हुन्छ क्या आजकल चाहिँ। किन भन्दा
डिक्सामेथासोनले अथवा स्टेरोइडले भनौँ न के गर्छ भन्दा त्यो इडेमालाई कम गराउँछ है, एयरवेको इडेमालाई कम गराउँछ अनि बच्चालाई अलिकति इम्प्रुभमेन्ट हुन्छ। त्यो ऊ छैन भनेर हिस्ट्री सोधेर पहिला है, फेरि ल्यारिङ्गोट्र्याकाइटिस छ, क्रुप छ, एपिग्लोटाइटिस छ भने हामीले के गर्छ के र्यासेमिक एपिनेफ्रिन भनेर पनि लेखेको तिमीहरूको बुकहरूमा लेखा होला होइन, अथवा एड्रेनालिनको नेबुलाइजेसन। सो कुन ठाउँको त्यो कुरा पत्ता लगाउन जरुरी छ। अब साउन्ड सुन्ने पहिला नर्मली पिडियाट्रिक्सले सुनिरहेको हुन्छ धेरै जसो चाहिँ अस्कल्टेट गरेर होइन, यहाँ अस्कल्टेट गर्ने, चेस्ट अस्कल्टेट गर्ने। अब प्रपर यही छ भने चाहिँ हामीले के गर्नु पर्यो, अब त्यसलाई पहिला सुरुमा चाहिँ फ्लेक्सिबल, अब स्ट्यान्डर्ड छ तर बच्चा स्टेबल छ भने, स्टेबल छैन बच्चा क्लिनिकली हेर्ने कस्तो देखिन्छ स्ट्यान्डर्डको बच्चा क्लिनिकली, एउटा त ब्रिदिङ डिफिकल्टी भएको हुन्छ भर्खर स्ट्यान्डर्ड भएको छ भने होइन, अलिकति लङ टाइम एक दिनपछि आयो भने के हुन्छ, अब अक्सिजन कन्सन्ट्रेसन कम भयो, बडीमा साइनस हुने भयो, बच्चा पेल साइनस भएर आउने भयो, एउटा क्राई लिएर आउन सक्ने भयो होइन, अनि साइनमा त्यो क्लिनिकल्ली सुन्दाखेरि त्यो हुने भयो भने हामीले एक्जामिनेसन गर्दाखेरि चाहिँ नोजमा अब्स्ट्रक्सन छ भने नेजल फ्लेरिङ हुन सक्ने भयो, नोजबाट हेर्दै जाउँ होइन। त्यसपछि घाँटीमा के देखिन्छ, यहाँ के हेर्छ तिमीहरूले सुप्रा एक्सटर्नल रिट्र्याक्सनहरू, अनि तलपट्टि हेर्छ चेस्टको मुनि सब एक्सटर्नल रिट्र्याक्सनहरू हेर्छ होइन, हेर्छौ नि होइन। सो थम्स अप त गर यार, एटलिस्ट त्यो स्क्रिनमा गर्न मिलिहाल्छ नि है, हेर्छौ हो भन्दा यसो थम्स अप गर है। अनि सो त्यो सबै साइन सिम्पटमहरू हेऱ्यो हामीले होइन, बच्चा पेल छ, क्राई छ, त्यसपछि केही खाएको छैन, गुड फिड छैन होइन, त्यसपछि अब यहाँ यो सुप्रा एक्सटर्नल रिट्र्याक्सन छ, सब एक्सटर्नल रिट्र्याक्सन छ, ब्रिदिङ डिफिकल्टी छ बच्चालाई भन्ने कुरा साइनमा हेरेर देखियो। त्यो सँगसँगै अरू एसोसिएटेड सिम्पटम्सहरू पनि हेर्ने अब हामीले है, बच्चालाई फिभर छ कि छैन, मानव बच्चालाई स्ट्राइडर छ, स्ट्राइडर सँगसँगै फिभर भएर आयो भने हामीले के सस्पेक्ट गर्ने, ल्यारिन्जोट्र्याकाइटिस क्रुप अथवा एपिग्लोटाइटिस त्यो सस्पेक्ट गर्न पाइयो होइन। फिभर छैन तर स्वेलिङ डिफिकल्टी छ भने अरू नै केही सस्पेक्ट गर्न मिल्ने भयो फेरि होइन, कुरा बुझ्यो नि है। अनि कफ छ भने के हुने भयो, फरेन बडी छ भने कफ भइराख्ने भयो, कफ छ जस्तै कुनै हामी तिमीले पछि क्लिनिकलमा देख्छौ कुनै बच्चाले अस्ति एउटा बच्चा आएको थियो कि त्यो पम के भन्छ फुडबलमा हाल्ने पम मुखमा हालेर पम च्यापिराखेको रहेछ, त्यसले स्वालो गर्यो ब्रोङ्कसमा गयो होइन, उसको साउन्ड सुनिराखेको थियो, उसलाई सुरुमा चाहिँ कफ थियो अनि ब्रोङ्कसमा गएपछि कफ भएन। सो त्यो फरेन बडी भयो, ब्रिदिङ साउन्ड थियो, स्ट्राइडर पनि थियो, पेसेन्टलाई एकदमै गाह्रो भएको थिएन तर कफ थियो कि उसको, भनेपछि कफ छ अनि फरेन बडी छ भने त्यो, अनि सँगै स्ट्राइडर छ अनि कफ पनि छ भने हामीले, अनि फिभर छैन तर कति पनि भने ल्यारिन्गोट्र्याकाइटिस सस्पेक्ट नगर्ने, फरेन बडीहरू सस्पेक्ट गर्ने, ट्र्याकियोइसोफेजल फिस्टुलाहरू सस्पेक्ट गर्न सकिन्छ त्यस्तो केसहरूमा है। अनि ट्र्याकियोम्यालेसियाहरू छ भने पनि कफ हुन्छ, त्यसरी गर्ने है। मैले मेरो नोट हेर्दै भन्छु तिमीलाई है। त्यसपछि स्ट्राइडर सँगसँगै होर्सनेस छ भने के सस्पेक्ट गर्ने, स्ट्राइडर प्लस होर्सनेस छ भने ग्लोटिसमा लिजन छ भने सस्पेक्ट गर्नु पर्यो होइन, ट्र्याकियोको लिजनले त होर्सनेस हुँदैन है। अब होर्सनेस पनि छैन, कफ पनि छैन, स्ट्राइडर सँगसँगै एस्पिरेसन पनि छ भने के हुने भयो, भोकल कर्ड प्याल्सी हुन सक्ने भयो। भोकल कर्ड प्याल्सी भयो, एउटा कर्ड मुभमेन्टै गरेको छैन, त्यही भएर भोकल कर्ड प्याल्सी भएपछि नर्भले काम गरेन, पेसेन्टले एस्पिरेट पनि गर्न सक्यो होइन। त्यस्तै गरेर अनि डिस्फेजिया छ, फिभर छ, फिडिङ डिफिकल्टी छ भने टन्सिलाइटिस, एपिग्लोटाइटिस यो सबैले गर्दा, रेट्रोफेरिन्जियल एब्सेस यो सबैले गर्दाखेरि चाहिँ एब्सेसले गर्दा ट्र्याकियालाई अगाडि पुस गरिदियो, फ्यारिङ्सलाई अगाडि पुस गरिदियो होइन, रेट्रोफेरिन्जियल एब्सेसले गर्दाखेरि फ्यारिङ्सलाई पुस गरिदियो, एयरवे न्यारो भयो, स्ट्राइडर भयो पेसेन्टलाई, अनि खाएको पनि छैन, फिभर पनि छ, यसरी आफूले क्लिनिकली जज गर्ने है, त्यो क्लिनिकल कजहरू हेरेर। सो यो सबै के भयो, हाम्रो क्लिनिकल साइन्स एन्ड सिम्पटम्सहरू भयो होइन। अब हामीले सुरुमा के गर्नुपर्छ भन्दा एयरवे एसेसमेन्ट गर्ने है, अनि फिडिङ हिस्ट्री पनि सोध्ने हो। त्यसपछि पहिला हामीले इमेजिङ गर्छौँ, आजकल नर्मली के गर्छ इमेजिङ, अब अप्पर एयरवे अब्स्ट्रक्सन जस्तो लाग्छ भने हामीलाई के गर्ने, इमेजिङ गर्ने, नाजोफ्यारिङ्सको देखिन्छ इमेजिङमा, ल्याटरल एक्सरेमा देखिने भयो, अब कोइनोल्याट्रेसिया छ भने सिटी स्क्यानमा देखिने भयो होइन। कोइनोल्याट्रेसिया छ भने त हामीले के पनि गर्न मिल्छ, त्यो 6 नम्बरको फिडिङ ट्युब हुन्छ, फिडिङ ट्युबलाई नाकमा छिराउने, अब अलिकति 6 सेन्टिमिटर जति भन्दा बढी छिरेन भने दोही नाकमा एट्रेसिया छ भन्ने बुझिन्छ होइन, त्यसरी जज गर्न मिल्छ। अनि कुनै बच्चाको कोइनोल्याट्रेसिया छ, माउथ ब्रिदिङ छ भने, माउथ ब्रिदिङ गर्दा मुख खोल्दा ब्रिदिङ डिफिकल्टी छैन, मुख बन्द गर्छ ब्रिदिङ डिफिकल्टी भयो भन्ने बित्तिकै के हुने भयो, नोजमा केही प्रब्लम छ, नोज चेक गर्ने होइन। त्यसपछि ल्यारिङ्स, अब नोजपछि ओरल क्याभिटी, ल्यारिङ्समा टन्सिलाइटिसले गर्दाखेरि स्ट्राइडर भएको भने देखिहाल्छ। ल्यारिङ्समा इस्यु छ भने के गर्नु पर्यो, अब हामीले इमेजिङ गर्ने है, इमेजिङहरू पनि गर्न सकिन्छ र इमेजिङमा हामीले गर्छ सिटी स्क्यानहरू, अनि मेनली सिटी स्क्यानमा देखिन्छ, अनि भर्चुअल ब्रोन्कोस्कोपीहरू पनि देखिन्छ, त्यो चाहिँ हाम्रो यहाँ छैन, त्यो पहिला इक्जाममा पहिला नलेख्नु थियो,
हामीले अब इमेजिङमा गर्ने भनेको के रे इन्डोस्कोपी गर्ने है। बच्चाहरुमा पनि अवेक इन्डोस्कोपी गर्न मिल्छ। 2 मिलिमिटरको फ्लेक्सिबल इन्डोस्कोप हुन्छ के, नाकबाट छिराउने फ्लेक्सिबल इन्डोस्कोप लाँदै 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 हेर्दै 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 गर्ने हैन। अनि इन्डोस्कोप हेर्ने नोजमा क्लियर छ, ओरोफेरिङ्स हेर्ने ओरोफेरिङ्स क्लियर छ, ल्यारिङ्समा केही छ भने ल्यारिङ्समा ग्लोटिसमा वेभहरु छ भने ल्यारिङ्गोमेलेसिया छ भने त्यो देखिन्छ। अथवा बच्चालाई इन्टुबेट सुतेकै बच्चालाई पनि इन्टुबेसन ल्यारिङ्गोस्कोपले टङलाई लिफ्ट गरेर हामीले लाइट लगाएर हेर्यो भने ओमेगा स्लिप एपिग्लोटिस देखिन्छ। सो ल्यारिङ्गोमेलेसियामा के हुन्छ, बच्चाको एपिग्लोटिसको सेप ओमेगा सेप हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ स्टेटर भएको हुन सक्छ हैन। अथवा अझै तल हेर्नु पर्यो भने हामीले अब रिजिड ब्रोन्कोस्कोपले हेर्न सकिन्छ। पहिला फ्लेक्सिबलले हेर्ने, फ्लेक्सिबलले पनि ट्र्याकियासम्म पुग्न सक्यो। फ्लेक्सिबल ब्रोन्कोस्कोप अथवा फ्लेक्सिबल ल्यारिङ्गोस्कोप भनौँ न हैन। हामीले यहाँ गर्छौँ नेजोफेरिङ्गो ल्यारिङ्गोस्कोपी गर्छौँ फ्लेक्सिबल है। फ्लेक्सिबल नोजबाट हेर्यो, सबै ठाउँमा एयरवे हेर्दै जान्छ। तिमीले एक्जाममा यसरी भने हुन्छ। नोजमा हेर्ने, त्यसपछि नोज पछाडि कोइनामा हेर्ने, नेजोफेरिङ्समा हेर्ने, त्यसपछि ल्यारिङ्समा हेर्ने। सुप्राग्लोटिसमा सपोज मानौँ फल्स भोकल कर्डमा केही पनि छैन, एरिटोनिड पनि नर्मल छ, भोकल कर्डमा हेर्ने। भोकल कर्ड पनि नर्मल छ भने अब ट्र्याकियामा हेर्ने। ट्र्याकियामा त्यहाँसम्म त केही न केही लेजन देखिहाल्छ। यदि ट्र्याकियामा पनि लेजन केही पनि छैन भने के भएको हुनसक्छ, ट्र्याकियामेलेसिया, ट्र्याकिया कोल्याप्स हुने भएको हुनसक्छ। त्यो गर्दा पेसेन्टलाई ब्रिथ गर भन्ने अनि ट्र्याकियामा हेर्ने हैन। पेसेन्टले ब्रिथ गर्छ त्यो बेला त्यो उ कोल्याप्स भएको देखिन्छ के, ट्युबुलर स्ट्रक्चर हुन्छ, कोल्याप्स हुन्छ, त्यसले गर्दा स्ट्राइडर भएको हुन्छ है। यो सबै भयो बच्चामा। अब ठुलोमा चाहिँ स्ट्राइडरको कज के हुने भयो, हामी जस्तो मान्छेमा स्ट्राइडरको कज भनेको हामीले आफैले निम्ताउने कज हो। डेफिनेटली पिपल स्मोक हैन, स्मोकरहरुमा, गुटखा खैनी सुट्टी खानेहरुमा, अनि डायबिटिक पेसेन्टहरु भयो भने डायबिटिक पेसेन्टमा एब्सेस फर्म भएको हुन्छ, थाहा हुन्न कति टाइमसम्म, पछि स्टेटर लिएर आउन सक्छ उसले रिट्रोफेजियल एब्सेस भयो भने हैन। सो ट्युबरक्लोसिस भएको पेसेन्टहरु भयो। अनि स्मोकरहरुमा चाहिँ के हुने भयो, स्मोकरहरुमा क्यान्सर कार्सिनोमाको चान्सेस हाई हुने भयो हैन। जस्तै कार्सिनोमा ल्यारिङ्स, मेनली चाहिँ कार्सिनोमा ल्यारिङ्स, अनि कार्सिनोमा सुप्राग्लोटिस, ग्लोटिस र सबग्लोटिस। ट्र्याकियामा कुनै मास छ भने पनि यो चाहिँ ठुलो मान्छेहरुको लागि भन्दैछु मैले, मेनली स्टेनरले पेसेन्ट आउँछ है। अब हामीले बच्चामा चाहिँ हेर्यो हैन, बच्चामा चाहिँ हामीले कजको हिसाबले ट्रिट गर्ने, ट्रिटमेन्ट अब कसरी गर्ने। बच्चामा इन्फेक्टिभ कज छ भने स्टेनरको, मानम ल्यारिङ्गोट्र्याकाइटिस छ भने, क्रुप छ भने, समय पहिला भइसक्यो त्यो मैले सर्टकटमा भन्छु है। ल्यारिङ्गोट्र्याकाइटिस छ भने, क्रुप छ भने, एपिग्लोटाइटिस छ भने हामीले के गर्ने, र्यासेमिक एपिनेफ्रिनहरु दिनेदेखि लिएर एड्रेनालिन दिने, नेबुलाइजेसन गर्ने हैन, एन्टिबायोटिक्स दिने, एडिक्वेट हाइड्रेसन गर्ने, बच्चालाई हाई डिपेन्डेन्सी युनिटमा राख्न पर्यो इन्फेक्टिभ कज छ भने। कोइनल एटेसिया छ भने एटेसियोप्लास्टी गर्ने, एटेसियालाई बनाउने, एडेनोइड छ भने एडेनोइडेक्टोमी गर्ने हैन। त्यसपछि ल्यारिङ्गोमेलेसिया छ भने चाहिँ, ल्यारिङ्गोमेलेसिया छ, बच्चालाई स्ट्राइडर छ, तर बच्चाले चाहिँ स्याचुरेसन मेन्टेन गरेको छ भने अब्जर्भ पनि गर्न सकिन्छ। ल्यारिङ्गोमेलेसिया सबै केसमा इन्टुबेट गर्न पर्दैन। इन केस अफ डायर इमर्जेन्सी पहिला गर्ने इन्टुबेसन हो है। तर बच्चाले स्याचुरेसन मेन्टेन गरेको छ भने ल्यारिङ्गोमेलेसिया कतिको ठुलो भएपछि आफै पनि ठिक हुन्छ है। कतिलाई चाहिँ हामीले बनाउनु पनि पर्ने हुनसक्छ। अनि अर्को हुन्छ एउटा कन्जेनाइटल वेब पनि हुन्छ। कन्जेनाइटल वेबले गर्दाखेरि स्टेटर भएको छ भने त्यो वेबलाई हामीले कोबुलेसन गरेर अथवा कोबुलेट गरेर अथवा कोलिस्टिकले डिसेक्ट पनि गर्न सकिन्छ है। एयरवे हाम्रो की कन्सेप्ट के हुनु पर्यो भन्दा स्टेटर छ भने त्यो एयरवेलाई कसरी क्लियर गर्ने, मास छ भने मासलाई हटाउने हैन। अनि स्टेन्डिङहरु पनि राख्ने सिस्टम हुन्छ आजकल ट्र्याकियामा, ट्र्याकिया कोल्याप्स भएको छ भने हैन। सो त्यो भयो हैन। अनि ट्र्याकियामा मास छ भने पनि ट्र्याकियाको मासलाई रिजेक्ट गर्न सकिन्छ है। त्यो भयो इन्फेक्टिभ कज पनि भयो, अरु पनि भयो। ठुल्ठुलो मान्छेहरुमा चाहिँ स्टेटर छ भने सुरुमा के गर्ने, अब यत्रो ठुलो ओरल क्याभिटीमा गयो, ल्यारिङ्समा गयो, मैले यो अफ गरेर अन गरे, अब धेरै बेर छैन है, मैले इन गरेर फेरि सुरु गर्छु है। 50 जनाबाट 25 जना भयो है। सो के छैन मैले सकिहाल्छु अब। सो अब ठुलो मान्छेमा थिए हैन, ठुलो मान्छेमा मानव सी ल्यारिङ्सको केस छ। ल्यारिङ्स त माथिपट्टि हुन्छ नि त हैन, अलिकति माथि नै हुन्छ है। सो ल्यारिङ्सको केसमा हामीले इन्टुबेट पनि गर्न मिल्दैन, स्टेरोइड दिएर पनि हुँदैन इडिमा भएर आएको छ भने। पहिला सुरुमा त हामीले स्टेरोइड दिइहाल्छौँ इमर्जेन्सीमा हैन। इमर्जेन्सीमा चाहिँ सी ल्यारिङ्सको पेसेन्टले स्टेरोइड लिएर आयो भने फर्स्ट वी गिभ इन्ट्राभेनस हाइड्रोकोर्टिसोन, इन्ट्राभेनस डिक्सामेथासोन। त्यसले के गर्छ, इडिमा छ भने क्यान्सरको इडिमालाई पनि कम गरेर एयरवे बनाउँछ। त्यसले गर्दा पनि ठिक भएन भने वी जस्ट गो फर ट्र्याकेस्टोमी। ट्र्याकेस्टोमी वी डु विदिन अ मिनेट। स्टेरोइडमा पेसेन्ट आएको छ भने विदिन 1 or 2 मिनेट वी डु ट्र्याकेस्टोमी, नत्र पेसेन्ट त्यही कोल्याप्स हुन्छ है। सो द्याट्स इम्पोर्टेन्ट। ठुलो मान्छेमा ल्यारिङ्समा अथवा ओरल क्याभिटीमा, नोजमा, ल्यारिङ्समा ठुलो मास छ, इन्टुबेट गर्न मिल्दैन त्यसले गर्दा एयरवे भएन भने वी शुड डु ट्र्याकेस्टोमी हैन। ट्र्याकियामा ट्याक्कै सेकेन्ड र थर्ड रिङमा, सेकेन्ड रिङमा हामीले पल पारेर ट्र्याकेस्टोमी गर्छौँ है। ट्र्याकेस्टोमी सायद तिलक सरले पढाइसक्नु भयो तिमीहरूलाई है, भयो नि ट्र्याकेस्टोमी क्लास भइसक्यो नि हैन। त्यो ट्र्याकेस्टोमीको एउटा इन्डिकेसन पनि हो सी ल्यारिङ्स अथवा अपर एयरवे अब्स्ट्रक्सन है।
सो यसरी हामीले स्टेटरको म्यानेज गर्छौँ। अनि बच्चाहरूमा चाहिँ अब ब्रोङ्कोस्कोप पनि गर्नु पर्यो, रिजिड ब्रोङ्कोस्कोप पनि गर्न सकिन्छ होइन, फ्लेक्सिबल पनि गर्न सकिन्छ। अनि हरेक डिजिज हेरेर अब मैले त्यही भने म सबै डिजिजको ट्रिटमेन्ट मैले भन्न पोसिबल छैन अहिले, त्यसको लागि हरेकलाई आफ्नो आफ्नो क्लास लिनुपर्छ। तिमीहरूले एकचोटि हेर केही छ भने सोध, एकचोटि अहिले केही सोध्नु पर्ने हो, नत्र आज धेरै क्लास यति नै हो स्टेटरको बारेमा है। इक्जाममा सोध्न सक्ने कुरा भनेको तिमीलाई 5 नम्बरमा स्टेटरको बारेमा सोध्यो भने अघिको डेफिनेसन लेख्ने, कजहरू लेख्ने होइन, त्यसपछि इन्भेस्टिगेसन के गर्छौ, अनि एक्सरेहरू गर्छौ, सिटी स्क्यान पनि गरिन्छ हामीले स्टेटरमा होइन, ल्यारिङ्गोस्कोपी गर्न नमिलेको छ भने, अथवा भर्चुअल ब्रोङ्को कसैमा सबग्लोटिक स्टेनोसिस पनि हुन्छ एउटा रिजन है स्टेटरको। सबग्लोटिक स्टेनोसिस छ भने त्यसमा हामीले भर्चुअल ब्रोङ्कोस्कोपी पनि गर्छौँ है। ओके, ट्र्याकेस्टोमी क्लास भएको छैन होला, ठिक छ, म सरलाई सोध्छु एकचोटि, भएको छैन भने भएको छैन भने चाहिँ म सरलाई भनेर लिने, अब कसले लिने हो त्यो सोध्नु पर्ला है, म सोध्छु। अनि त्यसरी सबग्लोटिक स्टेनोसिसहरू छ भने चाहिँ ग्लोटिसको मुनि अलिकति स्टेनोस भयो भने ट्र्याकिया, त्यस्तो केसमा चाहिँ हामीले के अरे सिटी गर्नुपर्छ, भर्चुअल ब्रोङ्कोस्कोपी भन्छ क्या त्यसलाई चाहिँ। भर्चुअल ब्रोङ्कोस्कोपी गऱ्यो भने सबै कुरा देखिन्छ त्यसको होइन, कति सेन्टिमिटर स्टेनोसिस छ, अनि त्यसलाई हामीले सर्जिकल्ली स्टेनोसिसलाई ठुलो गराउन मिल्छ है। सो त्यो भयो सबग्लोटिक स्टेनोसिसको कुरा। अब अरू केही छ सोध्नु पर्ने स्टाइडरमा, तिमीहरूले नबुझेको केही छ या बुकमा हेरेर पनि सोध्न सक्छौ केही छ भने है, मैले जानेको छु भने म भन्छु त्यो कुरा है। अनि अस्तिको सी ल्यारिङ्सको क्लास बाँकी छ मेरो है, अस्ति म एकदम बिजी भएँ ओटीमा, त्यही भएर आउनु पाइनँ। नेक्स्ट क्लास नेक्स्ट टाइम लिउँला त्यो क्लास चाहिँ है। छ कि सोध्नु पर्ने केही छ भने सोध्नु, नत्र अब लिभ गरौँला त्यसपछि है। एनिथिङ टु आस्क? छैन? ओके ल, ठिक छ। सबैलाई तिहारको शुभकामना, छठको शुभकामना है। सायद तिहार पछि तिम्रो क्लास क्लिनिकल क्लास पनि हुन्छ होला यही माथि हलमा या फेरि ओपिडीमा, त्यो बेलामा भेटौँला है। पढ राम्रोसँग, नेक्स्ट टाइम त्यो सी ल्यारिङ्स क्लास चाहिँ म लिन्छु नेक्स्ट टाइम, कुनै टाइम मिलाएर। अनि स्टेटरमा केही नबुझेको छ भने, केही कन्सेप्ट केही बुझेन भने यु क्यान आस्क मी एनी टाइम है। मैले एन्ड गरेँ होइन।